विजय सामुदायिक शिक्षा सदनले आइतबार नगरस्तरीय अन्तरमावि कविता प्रतियोगिता सम्पन्न गरेको छ। 65औं राष्ट्रिय सहकारी दिवसको अवसर पारेर विद्यार्थीलाई वित्तीय शिक्षाको महत्त्व बुझाउने उद्देश्यले विद्यालयले सहकारी शिक्षामा आधारित कविता प्रतियोगिता आयोजना गरेको हो। प्रतियोगितामा विजय सामुदायिक शिक्षा सदनकी छात्रा आस्था घिमिरे प्रथम र छात्र अनुराग कण्डेल द्वितीय भएका छन्। यसैगरी सरस्वती निकेतनकी छात्रा स्वस्तिका पौडेलले तृतीय र बाल विकास इङ्ग्लिस स्कुलका छात्र निश्चल भुसालले चौथो स्थान हासिल गरेका थिए। उनीहरूलाई क्रमशः 5000, 3000, 2000 र 1000 सहित ट्रफीले पुरस्कृत गरिएको थियो। सो अवसरमा बोल्दै शिक्षा तथा खेलकुद शाखा गैंडाकोट नगरपालिकाका उपसचिव डाक्टर बालकृष्ण चापागाईले विद्यालयमा सञ्चालन गरिने हरेक क्रियाकलाप नेपाल सरकारले निर्दिष्ट गरेका शिक्षाका उद्देश्यसँग सम्बन्धित हुने हुनाले बालबालिकाको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने कार्यक्रमलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। साथै उहाँले कविताको माध्यमबाट विभिन्न विषयवस्तु उठान गर्न सकिने भएकाले फरक फरक विषयवस्तुलाई कविताको माध्यमबाट प्रस्तुत गर्न आग्रह समेत गर्नुभयो। उहाँले प्रतियोगितामा समावेश भएका कविताहरूलाई पछि उपयुक्त समयमा प्रयोग गर्ने गरी नगरपालिकामा संकलन समेत गर्नुभएको थियो। नेपाल सरकारले निर्धारण गरेका राष्ट्रिय शिक्षाका उद्देश्यहरूसँग सामिप्यता हुने किसिमका हुन्छन्। उदाहरणको लागि हाम्रो राष्ट्रिय लक्ष्यमा व्यक्तिको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्नु हाम्रो राष्ट्रिय लक्ष्य हो भन्ने निर्धारण गरेको छ। आज तपाईँहरूको यो अवसरले तपाईँहरूभित्र भएको कवितात्मक शैलीमा तपाईँसँग भएको धार्मिक क्षमता, तपाईँसँग भएको सृजनात्मक क्षमता, तपाईँसँग भएको विभिन्न सिङ्गारिक रसहरू र मान्छेको खुसी आवेग अनि त्यसपछि रिस अरू संवेदनात्मक प्रस्तुतिहरूलाई पनि समेटेर तपाईँहरूले अहिले भइरहेको जल्दोबल्दो विषयवस्तुमा अथवा हिजो तपाईँले भएका विषयवस्तुमा अथवा भविष्यमा हुनसक्ने तपाईँले तपाईँको मनले भिजुलाइज गरेको कुराहरूलाई प्रस्तुतिकरण गर्न यी सबै पक्षबाट तपाईँले प्रहार गर्ने किसिमबाट कविता प्रस्तुत गर्नुहुनेछ र तपाईँहरूको कविताको विधामा रहेका अरू पक्षहरूलाई समेत लिएर त्यहाँ शैली होला, त्यहाँ यो स्वरको उतार चढाव होला, त्यहाँ छन्द होला, के छन् तपाईँले पक्कै पनि अध्ययन गर्नुभएको छ। यी सबैलाई सम्मिश्रण गरेर आजको दिनमा तपाईँ यहाँ हुँदाखेरि पक्कै पनि गुरुहरूले गुरुआमाहरूले तपाईँलाई त्यो सिकाउनु भएको छ, त्यो सिकाइएका कुराहरूलाई त्यो तपाईँले अनुभूति गरेको कुराहरूलाई यहाँ सशक्त ढङ्गबाट प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने म यस्तै कार्यक्रममा गैंडाकोट नगरपालिका वडा नम्बर 5 वडाध्यक्ष नवराज कण्डेल, कवि तथा वरिष्ठ साहित्यकार गोविन्दराज विनोदी, प्याप्सन गैंडाकोटका अध्यक्ष लक्ष्मीप्रसाद दवाडी लगायतले बालबालिकाको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने माध्यम कविता भएको भन्दै कविता लेखनतर्फ रुचि भएका बालबालिकालाई थप हौसला दिनुपर्ने बताउनु भएको थियो। सो प्रतियोगितामा 10 विद्यालयका 17 बालबालिकाको सहभागिता रहेको थियो। उनीहरूले वित्तीय शिक्षासँग सम्बन्धित कविता वाचन गरेका थिए।